नमस्कार दर्शकवृन्द, यहाँहरूलाई ओलिस प्रोग्राममा हार्दिक स्वागत छ। यस च्यानल मार्फत यहाँहरूले अवश्य विभिन्न राजनीतिक विश्लेषण, अन्तर्वार्ता, समसामयिक विषयहरूको चर्चा, परिचर्चा इत्यादि सुन्न पाउनुहुनेछ। र यहाँ यो च्यानलको प्रथम कार्यक्रम अनुसार म तपाईहरुलाई वर्तमान पहाडमा चलिरहेको राजनीतिक उथलपुथल, गतिविधिहरू इत्यादि बारे सामान्य केही संक्षिप्तमा जानकारी दिन गइरहेको छु। एउटा विश्लेषणात्मक वक्तव्य म दिन गइरहेको छु। दार्जिलिङ पहाडको ताजातम राजनीतिक घटनाक्रममा गोजमुमो 2 का पूर्व अध्यक्ष श्री विनय तामाङ भर्खरै तृणमूल कांग्रेसमा सामेल हुनुभएको छ। 2017 सालमा दार्जिलिङ पहाडमा गोर्खाल्यान्ड आन्दोलन चड्किएपछि त्यसै बेला राज्य सरकारले दमनमूलक कारबाही गर्दाखेरि गोजमुमो अध्यक्ष विमल गुरुङ भूमिगत भएका थिए। त्यसपछि त्यति बेला गोजमुमो महासचिव विनय तामाङ मैदानमा थिए अनि तिनले त्यसपछि राज्य सरकारसँग साँठगाँठ गरेर गोजमुमो 2 गठन गरी तिनी दार्जिलिङमा अर्को दल गठन गरे। र त्यति भएपछि राज्य सरकारले दागो पापको मियाद सकिएपछि विनय तामाङलाई गोर्खाल्यान्ड क्षेत्रीय प्रशासक अर्थात् जिटिए को चेयरम्यान मनोनित गर्यो र तिनले केही महिनासम्म जिटिए को प्रशासन चलाए। र त्यसपछि दार्जिलिङ विधानसभा उपचुनाव भयो र सो उपचुनावमा तत्कालीन विधायक अमरसिंह राईले राजीनामा दिएर लोकसभा चुनाव लडेका हुनाले त्यो आसन रिक्त भएको थियो र उक्त रिक्त आसनमा विनय तामाङ उम्मेदवार भए र तिनले त्यति बेला जिटिए को चेयरम्यान पदबाट राजीनामा दिनु पर्यो। हुन त उक्त चुनावमा विनय तामाङ नराम्रो घतले हारे, तर विनय तामाङले जिटिएबाट राजीनामा दिएपछि अनित थापालाई जिटिए को चेयरम्यान बनाइयो र यसरी अनित थापालाई जिटिए को चेयरम्यान बनाएपछि बिस्तारै बिस्तारै विनय तामाङ किनारीकृत हुँदै गए र जिटिए को प्रशासनिक क्षमताको सहयोगमा अनित थापा दलभित्र प्रभुत्व बढाउँदै गए अनि कार्यकर्ताहरूसँग हेलमेल तिनको बढ्दै गएर चारैतिर तिनकै मात्रै नाम हुन गयो। यसरी बिस्तारै बिस्तारै विनय तामाङ हराएको जस्तै प्रतीत हुन थाल्यो दलमा तिनलाई माने कुनै मोल भाव नभएको एक क्लासमा परेको जस्तो भए। दलमा आफूलाई तिनले कुनै अब एक किसिमको अपमानित जस्तो अनुभव भयो तिनलाई। सबैले थै गर्थे अनित थापालाई मात्र र अनित थापाबाट उनले आफू अलिकति अवहेलित भएको अनुभव गरेर तिनले हठात गोजमुमो 2 अध्यक्ष पदबाट राजीनामा दिए अनि गोजमुमोको झण्डा सबै विमललाई सुम्पिएर तिनले पार्टी नै विघटन गरिदिए। र त्यसपछि यता अनित थापाले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नामक नयाँ दल गठन गरे भने विनय तामाङले तेस्रो अध्याय सुरु गर्छु भनेर धेरै समयसम्म चुपचाप बसिरहे र यसरी तिनी धेरै समयसम्म चुपचाप बसिरहँदाखेरि तिनको पक्षमा जनसमर्थन त्यति देखिएन र गोजमुमो 2 हुँदाखेरि जतिको दललाई समर्थन प्राप्त थियो त्यो सबै समर्थनहरू नेताहरू जम्मै अनित थापाको पक्षमा लागे। एक प्रकारले एक्लो हुन गए विनय तामाङ र तिनले तेस्रो अध्याय सुरु गर्न भनेर निकै प्रतीक्षा गरे, तर तिनको पक्षमा सामान्य केही जनमानसहरू मात्रै र नेताहरू इत्यादि मात्रै तिनको पक्षमा देखिए र अचानक तिनले अब सायद राजनीतिमा तिनको त्यति साह्रो अब जनाधार नभएको तिनले अनुभव गरे अनि त्यसपछि तिनले अचानक आएर तृणमूल कांग्रेसमा आफू सामेल भएको घोषणा गरे र विनय तामाङ सँगसँगै खरसाङका पूर्व विधायक डाक्टर रोहित शर्मा पनि तृणमूल कांग्रेसमा सामेल भए र यसरी तृणमूल कांग्रेसमा सामेल भएपछि विनय तामाङमा अचानक शक्ति सञ्चार भएर गयो र तिनले अब दार्जिलिङ पहाड लगायत अब सिलगढी भेकमा, तराई डुवर्स भेकमा त्रिमुखाहरू माझमा तृणमूल कांग्रेसको प्रभुत्व बढाउने अठोट गरे र यसका लागि तिनले अब आउँदो 22 जनवरी 2022 को दिन सिलगढी नगर निगमको चुनाव भइरहेछ
र उक्त चुनावमा सिलगढी नगर निगम क्षेत्रका गोर्खाहरूको भोटहरू जति जम्मै तृणमूलको पक्षमा पार्न आफू लागि पर्ने भने तिनले अठोट गरेर तृणमूललाई सिलगढी नगर निगममा जिताउने तिनले घोषणा गरे। तर यहाँ एउटा कुरा के आउँछ भनेदेखि विनय तामाङ मूलत पहाडवासी हुन्, दार्जिलिङ तिनको क्षेत्र हो र तिनको राजनीति गर्ने दार्जिलिङ हो। दार्जिलिङमा नै चुनावमा तिनी यति नराम्रो घतले पराजित भए जहाँ चाहिँ गोर्खाको गढ मानिएको थियो भने अब यसरी सिलगढीमा गोर्खाहरू विभिन्न पार्टीमा विभाजित भएका छन्। कोही भारतीय जनता पार्टी गर्नेछन्, कोही काङ्ग्रेस गर्नेछन्, कोही सिपिएम गर्नेछन्, कोही तृणमूल काङ्ग्रेस गर्नेछन् इत्यादिमा बाँडिएका छन् र सबको आफ्नो एउटा मत रहेको छ। यस्तोमा अब विनय तामाङले कसरी चाहिँ आफ्नो प्रभाव सिलगढीका मानिसहरूमाथि विस्तार गर्न सक्छन् यो कुरा अलिक सोच्नुपर्ने छ। छुट्टै राज्य गोर्खाल्यान्डको माग पुरा गरिदिन्छन् भनेर दार्जिलिङ पहाडका जनताले तीन चोटि भारतीय जनता पार्टीको उम्मेदवारहरूलाई सांसद बनाएर लोकसभामा पठाए। पहिला जसवन्त सिंह, त्यसपछि एसएस अहलुवालिया अनि त्यसपछि श्री राजु बिष्ट। जसवन्त सिंहले जित्दाखेरि त्यति बेला भारतीय जनता पार्टी दिल्लीको सत्तामा आएन र त्यसमा केही गर्न सकेन भनेर भाजपाको एउटा भनाइ थियो र त्यसपछिको चुनावमा अहलुवालिया सांसद हुँदाखेरि भारतीय जनता पार्टी सत्तामा थियो र अहलुवालियाले धेरैचोटि संसदमा मागहरू उठाए, गोर्खाल्यान्डकै माग उठाएर गोर्खाहरूको समस्याबारे धेरैचोटि माग उठाए तर त्यसको नि केही सुनवाई भएन, भारतीय जनता पार्टीले केही पनि गरेन। र दार्जिलिङबाट श्री राजु बिष्ट भारतीय जनता पार्टीका सांसद भएर लोकसभामा पुगेपछि तिनले गोर्खाहरूका विविध मागहरू उठान गरे, जस्तै छुट्टै राज्य गोर्खाल्यान्डको माग, स्थायी राजनीतिक समाधान, 11 गोर्खा जात गोष्ठीलाई जनजातिको मर्यादा दिनुपर्ने माग इत्यादि सांसद बिष्टले उठाउँदै आए। तर तिनले जति पनि माग उठाए सबै शून्यकालमा उठाए। शून्यकालमा माग उठाएको अर्थ के हुन जान्छ भनेदेखि त्यो माग सरकारले सुन्छ तर त्यो बारेमा उसको कुनै उत्तर दिनुपर्ने कुनै जिम्मेदारी रहँदैन र तिनले त्यसरी माग उठाएर आएपछि यहाँ दार्जिलिङमा आएर मैले माग उठाए इत्यादि काम गरेँ भनेर एउटा ढोल पिटे र तिनका सहयोगी दलहरूले पनि उनले राम्रो काम गर्दैछन्, गोर्खाहरूको माग उठाउँदैछन् भनेर जनमानसलाई विभ्रान्तमा पार्न थाले। तर वास्तवमा त्यो मागको केही सुनवाई भएको थिएन, किनकि अगर मागको सुनवाई हुनुपर्ने हो भने प्रश्नकालमा सांसद महोदयले मागहरू उठाउनु पर्ने हो। तर तिनले त्यसो गरेनन् र यसरी तिनले पहाडका जनतालाई छल्दै आए। यसैबीच असमका सांसद गोगोईले गोर्खाहरूको स्थायी राजनीतिक समाधानबारे प्रश्नकालमा प्रश्न गर्दाखेरि त्यति बेला केन्द्र सरकारले, गृह मन्त्रालयले र यसबारे हामी छलफल गर्दैछौँ र पश्चिम बङ्गाल सरकारसँग कुराकानी गरेर यसको समाधान निकाल्दैछौँ भनेर प्रत्युत्तर दियो र त्यो दिएपछि बाहिरको राजनीतिमा एकैचोटि हलचल आयो र त्यहाँ यसबाट के उद्देश्य भाजपाको छ भन्ने हामीमा बुझ्न सकिन्छ कि गोर्खाहरूको मागलाई दिन्छौँ भनेर त्यसरी नै टङ्ग्याउँदै लग्यो र अन्तमा 2024 सालको लोकसभा चुनाव आएपछि केही गराइदिएर त्यो चुनावमा फेरि एउटा दार्जिलिङ पहाडवासीको मत बटुलेर सांसद पदमा आफ्नो उम्मेदवारलाई जिताउनु तिनीहरूको लक्ष्य रहिआएको छ र यत्रो 7-8 वर्षसम्म भाजपा केन्द्रमा रहँदा एउटा कुरा मान्न सकिन्छ, गोर्खाल्यान्ड माग पुरा गर्न सक्दैन, जसले गर्दा बङ्गालमा भाजपाको अस्तित्व सङ्कटमा पर्छ अथवा बङ्गालको घोर विरोध हुन्छ भनेर गोर्खाल्यान्ड माग दिन सकिन। त्यो एउटा दृष्टिकोणले त्यो मानिलिन सकिन्छ भाजपालाई अप्ठ्यारो पर्यो भनेर। तर 11 जनजातिको माग, 11 जात गोष्ठीलाई जनजातिको मर्यादा दिनुपर्ने माग, त्यो पनि अहिलेसम्म भाजपा सरकारले दिएको छैन र यसबारे एउटा त्यहाँबाट जानकारी लिन चाहँदा भारत सरकारको तर्फबाट के भनियो भनेदेखि गोर्खाहरूलाई जनजातिको मर्यादा दियो भने नेपालबाट अनुप्रवेशकारीहरूको सङ्ख्या बढ्नेछ। यसरी भारतीय जनता पार्टीले गोर्खाहरूलाई छलिरहेछ। गोर्खाहरूलाई यिनीहरूले केही पनि नदिने एक किसिमले आफ्नो दृष्टिकोण बनाइरहेको छ र पनि अहिलेसम्म पनि राजु बिष्ट लगायत भाजपा विधायक निरज जिम्बा, बीपी बजगाई इत्यादिले अनि
क्रामाकपा नेता आरबी राई, उता गोरामुमो नेता मन घिसिङ इत्यादिले भाजपाले नै दिन्छ भनेर जनतालाई अहिलेसम्म लन्डै आएका छन्। र यस्तो स्थिति छ भारतीय जनता पार्टीको, जसले यहाँनेरि केही दिन चाहँदैन भनेदेखि अर्कोतिर बङ्गाल सरकारपन्थी गोजमुमो भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी अथवा तृणमूल कङ्ग्रेसै भनौँ, पार्टीको नाम पर राखौँ, नेताहरूको नाम लिउँ, विनय तामाङ, अनित थापा, विमल गुरुङ, रोशन गिरीहरू, यिनीहरू आन्दोलनकालमा यिनीहरूमाथि विभिन्न मुद्दा बङ्गाल सरकारले लगाएको थियो, जसकारण अब बङ्गाल सरकारसँग मिलेको हुनाले 17 सालको आन्दोलनपछि विनय तामाङ र अनित थापाप्रति बङ्गाल सरकारले आफ्नो कानुनी कारबाही गरेन। तर बङ्गाल सरकारसँग विद्रोह गरेर भारतीय जनता पार्टीसँग लागेर आन्दोलन जारी राखेको हुनाले विभिन्न देशद्रोही इत्यादि मामलाहरू लगाएर विमल गुरुङलाई भूमिगत हुन बाध्य बनाए बङ्गाल सरकारले। र तिनी लामो समयसम्म यसरी भूमिगत भएर बसे, लगभग 3.5 वर्षसम्म आफ्ना 5000 जति समर्थकहरू लिएर दिल्ली, नेपाल इत्यादि विभिन्न ठाउँमा उनीहरू लुकी हिँडे। र यस्तै प्रकारले भारतीय जनता पार्टीले पनि अब सबै कुरो गरिदिन्छु भनेर विमल गुरुङलाई पनि छल्दै लाए। अन्तमा विमल गुरुङ र रोशन गिरीलाई कस्तो अनुभव भयो भनेदेखि अब केन्द्र सरकारले हामीलाई केही दिने छैन, यो भारतीय जनता पार्टीको सरकारले भनेर विमल गुरुङ राज्य सरकारसँग मिल्न पुगे र विमल गुरुङ, रोशन गिरीहरू राज्य सरकारसँग मिलेर यसरी पहाडमा प्रकट भए। र यसरी भएपछि अब राज्य सरकारको समर्थनमा विनय तामाङ पनि, विमल गुरुङ पनि, अनि यसरी अनित थापा पनि भए। र यसै बिचमा दार्जिलिङ पहाडमा विधानसभा चुनाव भयो 2021 सालमा। र सो विधानसभा चुनावमा पहाडका जनताहरू अझै पनि छुट्टै राज्यकै पक्षमा रहेको र एउटा चिन्हारीको पक्षमा रहेको प्रमाणित भयो, किनभने भारतीय जनता पार्टीको एउटा पार्टी कार्यालय पनि नहुँदा, कुनै अस्तित्व, कुनै सङ्गठन पनि पहाडमा नहुँदाखेरि एउटा साइलेन्ट मेजोरिटी जो भनिन्थ्यो, साइलेन्ट भोटरहरू, तिनीहरूले भारतीय जनता पार्टीको 2 जना विधायकहरूलाई जिताएर पठाए, बिपी बजगाई खरसाङबाट अनि निरज जिम्बा दार्जिलिङबाट। कालिम्पोङबाट भाजपा प्रत्याशी शुभा प्रधान पनि सामान्य भोटले रुदेन सादा लेप्चासँग पराजित भए। र यसरी हेर्दाखेरि सबैभन्दा धेर मत पहाडमा भारतीय जनता पार्टीको पक्षमा गयो, अर्थात् एउटा गोर्खाहरूको चिन्हारीको पक्षमा गयो भन्न सकिन्छ। यद्यपि भारतीय जनता पार्टीले छल गरे तापनि एउटा आस्था पहाडका जनगणहरूको थियो र उनीहरूले भारतीय जनता पार्टीलाई नै केही गर्छ कि भनेर मत दिए। र त्यसपछि दोस्रो स्थानमा गोजमुमो तत्कालीनको नम्बर आयो र दोस्रो सर्वाधिक मत यिनीहरूले प्राप्त गरे र ममता ब्यानर्जीसँग मिलेर चुनाव लड्न आएका विमल गुरुङको पार्टी तेस्रो स्थानमा रह्यो। यसबाट के हुन्छ भनेदेखि, के देख्न जान्छ भनेदेखि पहाडका जनगणले राज्य सरकारसँग मिलेर आएको पार्टीलाई रुचाउँदैनन्, किनकि राज्य सरकार गोर्खाहरूको चिनारीको मुद्दा भनौँ, गोर्खाल्यान्डको मुद्दाप्रति गम्भीर छैन र बङ्गभङ्ग हबेन भन्ने यिनीहरूको अवधारणा रहिरहेको छ र बङ्गाल विभाजनको पक्षमा कहिल्यै छैन। र तर गोर्खाहरूको 107 वर्षभन्दा पनि धेरै लामो समयदेखिको माग, छुट्टै राज्य गोर्खाल्यान्ड, छुट्टै व्यवस्था, बङ्गालदेखि अलग भएर बस्ने जो माग रहिरहेको थियो, त्यो मागमा पहाडका जनताहरू एकदमै अडिग छन्। र यसै गरी बङ्गाल सरकारसँग मिलेपछि अनि थापाको पनि सुर परिवर्तन भयो। विमल गुरुङको सुरमा के छ भनेदेखि उनले त अब छुट्टै राज्य गोर्खाल्यान्ड हामी छोडेका छैनौँ भन्दैछन् र उनी पनि गोर्खाल्यान्डबाट तल झरेर अर्को व्यवस्था, तराई, डुवर्स र दार्जिलिङ पहाडलाई लिएर एउटा छुट्टै व्यवस्था अर्थात् स्थायी राजनीतिक समाधान जो चाहिँ राज्य सरकारले दिन्छ, जो चाहिँ ममता ब्यानर्जीले दिन्छु भनेर वाचा गरेकी छन्। अब यहाँ आएर 2टा पिपिएस हुन जाँदैछ, एउटा केन्द्र सरकारको पिपिएस र अर्को राज्य सरकारको पिपिएस। यसमा पनि अन्यल छ, अब कुन चाहिँले के दिने, जसले गर्दा यो 2 पिपिएसमा सङ्घर्ष हुँदा गोर्खाहरूको मुद्दा अझै
अझै पछि सरेर जाँदैछ। दार्जिलिङ पहाड, तराई अनि डुवर्स क्षेत्रका गोर्खाहरूको एउटै मात्रै माग छुट्टै राज्य गोर्खाल्यान्ड रहेको छ र अहिलेको परिप्रेक्ष्यमा विनय तामाङ, अनित थापा अनि विमल गुरुङ तीनैजना राज्य सरकारपन्थी तृणमूल काङ्ग्रेसको समर्थनमा लागि परेका छन्। तृणमूल काङ्ग्रेसको भनेको त्यो दल हो जसले गोर्खाल्यान्डको समर्थन गर्दैन र यसैले गर्दाखेरि मानिसहरू तृणमूल काङ्ग्रेसप्रति अथवा अनित थापाप्रति, विनय तामाङ, विमल गुरुङप्रति अलिक रुष्ट भएका छन् र गत विधानसभा चुनावमा दार्जिलिङ पहाडको 3वटा आसनहरूमा भएको परिमाणले पनि त्यो परिलक्षित गर्दछ। कालिम्पोङमा सामान्य 2000 जति मतले गोजमुमो 2ले विजय प्राप्त गरे पनि दार्जिलिङ अनि खरसाङमा व्यापक बहुमतले भारतीय जनता पार्टीले विजय प्राप्त गर्यो र यसरी भारतीय जनता पार्टीको पक्षमा व्यापक मतदान हुनु भनेको कारण के हो भनेदेखि भारतीय जनता पार्टीले अहिलेसम्म गोर्खाहरूको एउटा व्यवस्था गरिदिन्छु, स्थायी राजनीतिक समाधान गरिदिन्छु भनेर वाचा गरिरहेको छ। दार्जिलिङ पहाड, तराई, डुवर्स लिएर एउटा पिपिएस गर्ने यसको वाचा थियो र अहिलेसम्म भारतीय जनता पार्टी केन्द्रको सरकारमा आएको लगभग तपाईको 8 वर्ष भइसक्यो र अहिलेसम्म भारतीय जनता पार्टीले गोर्खाहरूको एउटै पनि माग पूरा गरेको छैन र यसरी र पनि मानिसहरू भारतीय जनता पार्टी नै गोर्खाहरूको पक्षमा छ भनेर अहिलेसम्म यसलाई भरोसा गर्दै आएका छन् र पहाडका गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, क्रामाक्पा इत्यादि दलहरूले पनि अहिलेसम्म भारतीय जनता दलमाथि विश्वास व्यक्त गरिआएका छन्। तर भारतीय जनता पार्टीले पनि बारम्बार यो मागलाई टङ्ग्याउँदै निकै वर्षसम्म लगिसकेको छ र भारतीय जनता पार्टीले भनौँ भने एक किसिमले गोर्खाहरूको मागलाई ल अहिले दिन्छु भरे दिन्छु भन्दा एउटा मृग तृष्णा जस्तै पारिरहेछ। सांसद राजु विष्टले गोर्खाहरूको मागबारे संसदमा केही पनि काम गरेनन् भन्ने आरोप लगाउँदै र सांसदले चाहिँ गोर्खाल्यान्ड अथवा गोर्खाहरूको मागबारे संसदमा एकदम जोडतोडले आवाज उठाउनुपर्छ भन्ने माग गर्दै अखिल भारतीय गोर्खा लीग महासचिव एसपी शर्मा आमरण अनसनमा बसे अक्टोबर 1 तारिकदेखि 2021 सालको। सो आमरण अनसन एक दिन 2 दिन बढ्दै गएपछि त्यो आमरण अनसनले व्यापकता पाउन थाल्यो र चारैतिर चर्चामा आउन थाल्यो। विभिन्न राजनैतिक दलका मानिसहरू गएर शर्मालाई भेट्न थाले र यसको सुनवाई हुनुपर्छ भन्ने एउटा माग गर्न थाले र अचानक यस शर्माको आमरण अनसनले यसरी प्रभाव फ्याँक्दै गएपछि यसले गर्दा पहाडमा फेरि एकचोटि एउटा तनाव सृष्टि गर्छ भन्ने केन्द्र सरकारलाई लाग्न गएर अचानक उसले अक्टोबर महिनामा पिपिएस बारे वार्ता डाक्यो र सो पिपिएस बारे वार्ता डाके तर त्यो वार्तामा खालि भारतीय जनता पार्टी गठबन्धन दलका नेताहरू क्रामाक्पा, गोरा मोमो, सुमेटी मुक्ति मोर्चा, गोरा निमो, गोर्खा लीग प्रताप खाती गुट इत्यादिलाई मात्रै बोलाए र तर त्यसको कुनै निष्कर्ष निस्केन। निष्कर्ष के निस्क्यो भनेदेखि अब नेक्स्ट अघिल्लो वार्ताको निम्ति मिति तय गर्यो। सो मिति पनि नोभेम्बर महिनामा हुने, तिहारपछि अथवा काली पूजापछि गरिने भनेर गरियो। तर त्यसपछि अहिलेसम्म केन्द्र सरकारले वार्ता डाकेकै छैन किनकि दार्जिलिङ स्थिति सामान्य भयो। अब उसलाई यसको खाँचो रहेन भने जस्तै र 2021 सालको डिसेम्बर महिना नै बितेर गयो र 2022 साल पनि आयो, अहिलेसम्म वार्ताको नाम निशान छैन। र यसरी नै भारतीय जनता पार्टी सरकारले दार्जिलिङ पहाडका जनगणलाई लन्डाइरहेका छन्, छलिरहेका छन्, धोका दिँदै आइरहेका छन् र यसरी पहाडका दिल्लीपन्थी अर्थात् भारतीय जनता पार्टीपन्थी दलहरूले पनि अनि बङ्गालपन्थी तृणमूल काङ्ग्रेसपन्थी दलहरूले पनि पहाडका जनगणलाई धोका दिँदै आइरहेका छन्। र पनि सांसद राजु विष्टले गोर्खाल्यान्ड अथवा एउटा व्यवस्था पिपिएस हामी दिन्छौँ त्यो चाहिँ बङ्गालदेखि बाहिरको व्यवस्था हो भनेर किटान गर्दै आइरहेका छन् अहिलेसम्म।
तर त्यो व्यवस्था कस्तो हुन्छ के हुन्छ त्यो बारेमा कसलाई थाहा नै छैन। र यता अनित थापाले पनि गोर्खाल्यान्ड माग परित्याग गरेका छन्। बिमल गुरुङले नि गोर्खाल्यान्ड माग अहिले फिलहाललाई परित्याग गर्दै राज्यभित्र राज्यको एउटा अवधारणा तराई डुवर्स र पहाडलाई लिएर एउटा पिपिएस दिनुपर्ने भनिरहेका छन्। भनेदेखि भर्खरै तृणमूलमा सामेल भएका विनय तामाङले त यो तृणमूल काङ्ग्रेसको मुद्दा नै होइन, गोर्खाल्यान्ड त्यो चाहिँ गोजमुको मुद्दा थियो र पार्टीको जो अडान छ म त्यसमा स्पष्ट छु, अर्थात् गोर्खाल्यान्ड माग चाहिँ म माग्दिनँ भनेर घोषणा गरिसके। अनित थापा जो चाहिँ राज्य सरकारको धेरै नजिकमा छन्, ममता ब्यानर्जीको एउटा प्रिय पात्र छन् उनी, किनकि दार्जिलिङमा कुनै पनि विकासका कामहरू अर्थात् केही गर्न राज्य सरकारले चाहे भने त्यो मिडियामा आउनुभन्दा अगाडि नै अनित थापाकोमा खबर पुग्छ। विगतमा ममता ब्यानर्जी दार्जिलिङ भ्रमणमा आउँदा अनित थापालाई साथमा लिएर विभिन्न स्थान घुमिन्, भ्रमण गरिन्, हेरिन्, कुराकानी गरिन् र यसरी अनित थापाले गोर्खाल्यान्ड माग्दिन भनेका छन्। इन्डाइरेक्टली प्रकारले भए पनि, किनकि उनले गोर्खाल्यान्डलाई एक प्रकारले जो कुरा माग्दा पाइँदैन त्यसलाई किन माग्नु भनेर एउटा वक्तव्य दिएका छन्। हामीले माग्दा पाउनुपर्ने कुरा मात्रै माग्नुपर्छ भनेर तिनले भनेका छन्। यसको अर्थ यिनको भनाइ स्पष्ट के बुझ्न जान्छ भनेदेखि गोर्खाल्यान्ड चाहिँ मागेर पाइँदैन अबदेखि र यो मागमा हामीले माग्नु हुँदैन। गोर्खाल्यान्ड माग चाहिँ बुद्धिजीवीहरूले माग्ने हो, प्रबुद्धहरूले माग्ने हो भनेर तिनी भन्दैछन्। अब एउटा कुरा विचार गरौँ, प्रबुद्ध र बुद्धिजीवीहरूले गोर्खाल्यान्डको माग कुन प्रकारले माग्ने हुन्? माग कसरी मागिन्छ भनेदेखि एउटा क्षेत्रलाई लिएर अथवा केही लिएर एउटा हलचल हुनुपर्छ, डिमान्ड गर्नुपर्छ, अब एउटा आन्दोलन जस्तो केही हुनुपर्छ। त्यो तब केन्द्र सरकार राज्य सरकारको त्यहाँ दृष्टिकोण त्यसमाथि पुग्छ र त्यो माग पुरा गरिन्छ। अहिले दार्जिलिङ पहाडमा कुनै आन्दोलन भएको छैन, केही भएको छैन, जसको फलस्वरूप अब राज्य सरकारले भनौँ केन्द्र सरकारले त्यति त्यसपछि ध्यान दिएको छैन। अहिले शान्तै छ पहाड, अहिले त्यो किन फेरि उयो गर्ने भनेर यिनीहरू चुपचाप भएर बसिरहेका छन्। भनिन्छ नि नानी पनि नरोइन्जेलसम्म आमाले दुध दिँदैनन् भनेर। र अहिले सबै पहाडका राजनैतिक दलहरू, दिल्लीपन्थी कलकत्तापन्थीहरू माग गरिरहेछन् आफ्ना बसहरूसँग भनौँ न, भारतीय जनता पार्टी अनि तृणमूल काङ्ग्रेससँग दुईटा गुटले। अब यिनीहरू के अहिले चुपचापमै आफ्नो माग हासिल गर्न सक्छन्? यहाँ एउटा प्रश्न चिन्ह छ। र उनीहरूले जे मागेका छन् त्यही दिन्छन्। गोर्खाल्यान्ड त हुनेवाला होइन, अहिले यो सबैलाई थाहा भएको कुरा हो। र स्थायी राजनीतिक समाधानमा पनि यिनीहरूले मागेको कुरा दिन्छन्। गोरामुमो क्रामाक्पाहरूले भने जस्तै बङ्गाल बाहिरको व्यवस्था के र केन्द्र सरकारले दिन्छ? केन्द्र सरकारकोमा के त्यति इच्छा शक्ति छ बङ्गाल सरकारलाई बाइपास गरेर अलग्गै एउटा व्यवस्था गोर्खाहरूको लागि दिने? त्यो अहिले एउटा गर्वको कुरा छ, त्यो एउटा रहस्यको कुरा छ। जहाँसम्म राजनैतिक एउटा एनालाइसिस भनौँ, एउटा बुझाइ भनौँ, राजनीतिक बुझाइमा के छ भनेदेखि अहिले दार्जिलिङ पहाड शान्त छ र जस्तो स्थिति छ त्यस्तै रहिरहोस् र यिनीहरूलाई चाहिँ आन्दोलन गर्नदेखि अब रोकौँ, यिनीहरूलाई तन्काउँदै लैजाउँ, आन्दोलन चाहिँ नगरोस्। कुनै पनि पक्ष दार्जिलिङबाट आन्दोलन गोर्खाल्यान्डको लागि भनेर आन्दोलनमा नजाउँ, चाहे कुनै प्रकारको आन्दोलन होस्, धरना, जुलुस, नारा, बन्द इत्यादि कसरी केही पनि नगरौँ। यस्तै स्थितिमा चलिरहोस्, यिनीहरूलाई एउटा व्यवस्था दिएर अथवा अर्थ दिएर अब केही विकासको कुराहरू गरेर यतिकै भइरहोस् भनेर केन्द्र सरकारको चाहना पनि त्यही छ र राज्य सरकारको चाहना पनि केही छ। ममता ब्यानर्जीले म दिन्छु पिपिएस भनेकी हुनाले तिनले पनि अब पिपिएसको खेसरा बनाउनु भनेर गोजमुमो र भागा प्रमो अनित थापा र बिमल गुरुङका दलहरूलाई तिनीहरूले भनेकी छन्। र गोजमुमोले बनाएको खेसरामा त भनौँ तराई डुवर्स सामेल गराउन सक्छन्, तर अनित थापाको डिक्सनेरीमा पहाड बाहेक अरू कुनै स्थानको महत्त्व छैन। तिनले खालि पहाड मात्रै लिएर बसेका छन्। जिटिए भए तिनलाई पर्याप्त छ। तिनी तराई डुवर्स प्रति तिनको कुनै चासो छैन र अहिले पनि तिनीले जिटिए चुनाव चाहिँ जति सक्दो छिटो होस्
भन्ने चाहन्छन् र जिटिएको सत्तामा आएर चाहिँ अलिक राज गरौँ भन्ने तिनको एउटा चाहना छ। सो जिटिएको फन्ड हुन्छ, त्यहाँदेखि पहाडमा ठेकादारी काम हुन्छ, अब बाटो बनिने, झोडा बनिने, पुल बनिने इत्यादि बन्ने ठेका दिइन्छ आफ्ना पार्टी समर्थकहरू इत्यादिलाई। केटाहरूलाई पैसा पाउँछ भनेपछि केटाहरूले आन्दोलन पनि गर्दैन, शान्तले बस्छ भन्ने एक किसिमको त्यो धारणा राज्य सरकारको पनि रहिआएको छ र त्यसकोसँग सामञ्जस्य अनित थापाको नि मिलेर आएको छ। र यसरी अनित थापाले तराई डुवर्स छोडिसके भन्दा हुन्छ। गोर्खाल्यान्ड माग पनि छोडिसके र तिनलाई पिपिएसबारे तिनलाई कुनै चासो थिएन। ममता ब्यानर्जीले भने कि मात्र हुनाले तिनले पिपिएसको खेसरा बनाउने एउटा दल बनाएका छन् र त्यो अब जहाँसम्म जानकारहरूको मत छ त्यसमा चाहिँ तिनको तराई डुवर्स पर्ने सम्भावना कम्ती नै छ र परे भने पनि त्यो ममता ब्यानर्जीबाट त्यो पास हुने छैन। त्यो तराई डुवर्स चाहिँ नयाँ व्यवस्थामा पर्छ भन्ने कुरा अहिले आशा गर्नु ठिक छैन, त्यो पाउने कुरा होइन पनि। त्यो यदि कमसेकम राज्य सरकारले गोर्खाल्यान्ड नदिए पनि अथवा केही नदिए पनि बङ्गालभित्रकै व्यवस्था भए पनि पहाड तराई डुवर्सको एउटा मिलाएर एउटा व्यवस्था दिनु सक्ने पनि पार्ने पहाडका राजनीतिक दलहरूमा क्षमता छैन। मुद्दा मामिलाले थिचिएका छन् तिनीहरू। अलिकति बोलौँ त मुद्दा लगाएर तिनीहरूलाई जेलमेल गरिनेछ, पुरानो मुद्दाहरू खोलिनेछ र यिनीहरूको मुद्दाले गर्दाखेरि गोर्खाहरूको मुद्दा सनै हराउँदै गइरहेको छ। र यो पुस्ताको नेतृत्व अहिले काम नलाग्ने भएको छ। यो नेतृत्व अहिले पहाडमा भएको नेतृत्वले गोर्खाको मुद्दा बोक्दैन। यिनीहरू खालि एउटा सत्ता चाहन्छन्, एउटा व्यवस्था चाहन्छन्, एउटा पैसाको एउटा छेलोखेलो भएको हेर्न चाहन्छन्। एकदमै कन्ट्र्याक्टरी राज भनौँ यस्तै प्रकारले जिटिए नै चलाएर यिनीहरूले माने पहाडलाई यतिकै चलाइरहने यिनीहरूको एउटा अभिप्राय रहेको छ। र गोर्खाल्यान्ड त यिनीहरूले अब नामै लिन सक्छन्, किनकि गोर्खाल्यान्डको मागमा आन्दोलन गर्नु भनेको अर्थ हो विमल गुरुङ, रोशन गिरी, विनय तामाङले त अब गर्ने छैनन् किनकि तिनी तृणमूलमा पसे। अनि थापाहरू यिनीहरूमाथि त्यो पेन्डिङ मुद्दा जो छ त्यो लाग्ने हो, लागेर यिनीहरू जेल हुने हो, आन्दोलन फेरि त्यतिकै तुहिने हो। सुभाष घिसिङले पनि दार्जिलिङ गोर्खा पार्वत्य परिषद थाप्दा तराई डुवर्स छोडे। विमल गुरुङले पनि जिटिए थाप्दा तराई डुवर्स छोडे। र अब हुने भनिएको जो पिपिएस छ, जुन चाहिँ राज्य सरकारले दिने भनिएको पिपिएसमा पनि तराई डुवर्स पर्ने सम्भावना धेरै कम्ती छ। अब केन्द्र सरकारले दिने भनेको पिपिएस पनि घुम्दै फिर्दै यो राज्य सरकारकै पिपिएससँग ठोकिन जाने एउटा एक किसिमको समझदारी भइसकेको प्रतीत भइरहेछ। र यसरी पहाडका नेताहरूले, गोर्खाल्यान्डपन्थी नेताहरूले, अस्तित्ववादी नेताहरूले, अनित थापा, विनय तामाङ, विमल गुरुङहरूले आफूहरू जोगिन, यो मुद्दा मामिलाबाट जोगिनका लागि यिनीहरूले गोर्खाहरूको मुद्दा नै एक किसिमले त्यागिदिएका छन् आफूहरू बाँच्नको निम्ति। र अब यिनीहरूबाट केही हुनेवाला छैन, यिनीहरूबाट भविष्यमा कुनै आन्दोलन पनि हुने छैन, किनकि आन्दोलन गर्नु हो भनेदेखि त्यस किसिमको तयारी यिनीहरूकोमा छैन। पहिला पनि आन्दोलन गर्दाखेरि कुनै तयारी बिना यिनीहरू निस्केका हुनाले यिनीहरूको आन्दोलन विफल भएको हो। र उता भारतीय जनता पार्टी समर्थित दलहरू, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी क्रामाक्पा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाहरूसँग पनि केही पनि एउटा ठोस केही एउटा मुद्दा छैन। अब पिपिएस उनीहरूले भनेको पिपिएस अब के हो त्यो पनि उनीहरूले केही मान्छेहरूलाई बुझाउन सकिरहेका छैनन्। के दिन्छ केन्द्रले, के दिन्छ राज्यले, जेसुकै दियोस्, तर यहाँनिर यी सबै केन्द्र सरकार, राज्य सरकार दार्जिलिङमा आन्दोलन भएको चाहँदैनन् र त्यसै कारणले अहिले केही पनि दिएका पनि छैनन्, अड्काएर राखेका छन्। र दार्जिलिङमा यस्तो मतलब नेताहरूले पनि आन्दोलन नगरून् अनि जनताहरूले पनि आन्दोलन भुलुन्, अब उसको कुनै किसिमको आन्दोलन नगरौँ र अहिले भएको जुन चाहिँ जिटिए छ त्यसलाई अब
अलिक परिमार्जित गरेर होस् के होस् दार्जिलिङ पहाडमै सीमित रहेर यतिकै रहन् भन्ने चाहना दुवै सरकारको छ, राज्य अनि केन्द्र सरकारको छ। र आन्दोलन चाहिँ नहोस् पहाडमा, पहाड अशान्त नहोस्, त्यही भन्नु खातिर यसमा। तर उनीहरू राज्य सरकार केन्द्र सरकार आफ्नो योजनामा सफल भएका छन्। गोर्खाल्यान्ड आन्दोलन यिनीहरूले तुहाइसकेका छन् र वर्तमान नेतृत्वबाट यो आन्दोलन हुन सक्दैन, कुनै माग हुन सक्दैन। यसको लागि नयाँ प्रजन्म आउनु पर्छ। नयाँ नेतृत्व बाहेक अब वर्तमान नेतृत्वले गोर्खाहरूको माग पुरा गर्ने छैन र यसरी गोर्खाहरू ठगिएका छन्, गोर्खाहरू छलिएका छन्। आफूले समर्थन गरेका नेताहरूबाट उनीहरू ठगिएका छन् र यसले गर्दाखेरि न भारतीय जनता पार्टी, न तृणमूल कांग्रेस, न गोरामुमो, न गोजमुमो, न क्रामाक्पा, न भागा प्रमु कुनै दलबाट पनि गोर्खाहरूको अस्तित्व अनि चिन्हारीको लडाईँ अब हुन सक्दैन। यो प्रमाणित भइसकेको छ। किनकि यतिका दिनसम्म 17 सालदेखि यता 2017 सालदेखि यता दार्जिलिङ पहाड शान्तै भएको छ। एक किसिमले भनौँ भनेदेखि यहाँ शमशान घाटको शान्त व्याप्त छ, एकदम शान्त छ पहाड। अब यसलाई नबिथलौँ, अलिकति पनि यसलाई आन्दोलित नगरौँ भन्ने सबै पक्षमा छन्। तर आन्दोलन नगरिकन, केही माग नगरिकन कसैले केही पाएका छ र अहिलेसम्म पाएको छैन र यसरी गोर्खाल्यान्ड मुद्दा तुहिएर गएको छ अहिलेसम्मको लागि। अब भविष्यमा फेरि सुभाष घिसिङ जन्मे जस्तै, विमल गुरुङ जन्मे जस्तै फेरि कुनै अर्को नेतृत्व जन्माउँदा फेरि एकपल्ट आन्दोलन हुन जाला नयाँ नेतृत्वले। तर वर्तमानलाई भने यो आन्दोलन ठप्प भएर गएको छ। हुन्छ दर्शकवृन्द, आजले यतिमै। अब भविष्यमा फेरि यस्तै वार्ताहरू अनि अन्य विविध कार्यक्रम लिएर आउनेछौँ र यसमा यो पहिलो प्रयासमा केही भुलचुक भयो भने हजुरप्रति क्षमा प्रार्थी छु। धन्यवाद।